कान्तिपुर डायरी का आवर्ली बुलेटिन जस्टिक्स डायरी नमस्कार डिस्ट्रिक्ट डायरीको साथमा म केशु सुरुमा मुख्य समाचार हेडलाइन्स प्रतिपक्षी कंग्रेसको बारम्बारको अवरोधका बीच राष्ट्रिय सभामा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत स्वीकृत अनसनरत डाक्टर केसीको जीवन रक्षाको माग गर्दै मुलुकभरका चिकित्सक आन्दोलनमा टिपरको ठक्करबाट बालिकाको मृत्यु भएपछि आक्रोशित स्थानीयको प्रदर्शनका कारण मोरङको विराटचोक क्षेत्र तनावग्रस्त स्थानीय प्रशासनद्वारा कर्फ्यू आदेश जारी वेनेजुएलाका राष्ट्रपति मडुरो विरुद्ध अमेरिका थप रुष्ट कूटनीतिज्ञ र प्रतिपक्षी नेतामाथि खतरा देखिए कडा कारवाही भोग्नुपर्ने चेतावनी र युएई विरुद्धको तेस्रो तथा निर्णायक वानडेमा नेपाली बलरहरू चुटिए नेपालको मध्यम प्रदर्शन मुख्य समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तको भजाइनल स्वाइपबाट तयार पारिएको डिएनए प्रोफाइलसँग आमा दुर्गादेवीको डिएनए मिलेको छ जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार रिपोर्टमा दुवैको डिएनए मिलेको हो निर्मलाको भजाइनल स्वाइपबाट तयार पारिएको डिएनए प्रोफाइलमाथि नै शङ्का उठेपछि पुस 26 गते आमा दुर्गादेवीले वास्तविकता पत्ता लगाउन भन्दै डिएनए परीक्षणका लागि रगतको नमुना दिएकी थिइन् जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी कुबेर कटायतका अनुसार रिपोर्टमा दुवैको डिएनए 99.99% मिलेको छ पीडित परिवारले निर्मलाको डिएनएमाथि शङ्का गर्दै वास्तविकता पत्ता लगाउन आमा बुबाको रगत समेत यसलाई फेरि सुन्नुहोला पीडित परिवारले निर्मलाको डिएनएमाथि शङ्का गर्दै वास्तविकता पत्ता लगाउन आमा बुबाको समेत डिएनए परीक्षणको माग गर्दै आएका थिए बैंकरहरूले आफूखुसी ब्याजदर बढाएको भन्दै रूपन्देहीको भैरहवाका उद्योगी व्यवसायी विरोधमा उत्रिएका छन् ब्याङ्किङ कालोबजारी बन्द गर्नुपर्ने र उद्योगका लागि ब्याजदर 8% कायम गर्नुपर्ने भन्दै व्यवसायी प्रदर्शनमा उत्रिएका हुन् राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई ब्याजदर घटाउन बारम्बार निर्देशन दिए पनि एकाधिकार कायम गरेको भन्दै उद्योगी व्यवसायीले आज भैरहवा स्थित केन्द्रीय ब्याङ्कको सिद्धार्थनगर शाखामा ज्ञापनपत्र बुझाउँदै ध्यानाकर्षण गराएका छन् उद्योग व्यापार संगठन रूपन्देहीको आयोजनामा स्थानीय रोही चोकबाट निस्केको उद्योगी व्यवसायको र्यालीले नगरका विभिन्न स्थानको परिक्रमा गरेको थियो चर्को ब्याजदरका कारण ब्याङ्कको किस्ता बुझाउन नसक्ने अवस्था आएको भन्दै संगठनका अध्यक्ष नारायण प्रसाद भण्डारीले ब्याङ्कहरूले माग सम्बोधन नगरे व्यवसाय नै बन्द गर्ने अवस्था आउने बताउनुभयो डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग मोटरसाइकल दुर्घटनामा ज्यान गुमाएका भैरहवाका दुईजना मृतकका आफन्तले सडक निर्माण गर्ने ठेकेदार कम्पनीमाथि कारवाहीको माग गरेका छन् सडक निर्माण कार्यमा संलग्न अन्य कर्मचारीको भूमिका पनि लापरवाही भएको उनीहरूको आरोप छ एक साथ अघि सडक दुर्घटनामा परेर ज्यान गुमाएका सिद्धार्थनगर नगरपालिका छ गल्ला मण्डीका दुई युवा अमित बानिया र विशाल बानियाका नातेदार तथा आफन्तले यस्तो माग गरेका हुन् निर्माण कम्पनीको तर्फबाट राजमार्गमा रोकिराखिएको N1-3407 नम्बरको जेसिबीमा युवा सवार रहेको भारतीय नम्बरको बुलेट मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको पीडित आफन्तको दावी छ सडक निर्माणको क्रममा यात्रु सुरक्षाका लागि अपनाउनु पर्ने सावधानी नअपनाएका कारण उक्त घटना घटेको आफन्तले बताएका छन् बजाङको खप्तडछान्न गाउँपालिकाबाट हराएका सुस्त मनस्थितिका एक बालक 34 दिनपछि मृत फेला परेका छन् खप्तडछान्न गाउँपालिका छ पुजारी गाउँका तेज बहादुर खड्काका 14 वर्षीय छोरा शक्ति खड्का पुस 9 गते बेपत्ता भएका थिए बेपत्ता भएको 34 दिनपछि स्थानीय तमैल बजार नजिकै मृत अवस्थामा बालकलाई फेला पारिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ बालकको मृत्युको कारण खुल्ला नसकेको डिएसपी प्रवीण धिताले बताउनुभयो अवस्था यिनी प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ साँझ 6:30 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ तबसम्मलाई म केशु बिदा हुन्छु नमस्कार